माथिल्लो गौवा क्षेत्रसम्मै हस्तक्षेप बढाउँदै भारत ब्यासको छाङ्ग्रो गागामा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट पिओपी स्थापना भएपछि आफ्नो भूमि कालापानी हेर्न सशस्त्र प्रहरीको एक टोली त्यहाँ प्रस्थान गर्यो। बिओपीको नेतृत्व सम्हालेका छन् सशस्त्र प्रहरी निरीक्षक लिली बहादुर चन्दले। बिओपी स्थापना भएको केही समयपछि सोही टोली आफ्नो भूमिको नक्सा र त्यहाँको अवस्था बुझ्न कालापानी हिँड्यो। तर कालापानीतर्फ गएको सशस्त्र प्रहरीलाई माथिल्लो कौवा क्षेत्रमै अवरोध भयो। त्योभन्दा माथिल्लो क्षेत्र प्रस्थान गर्न खोज्दा उनीहरूलाई रोकियो। उनीहरूलाई रोक्ने थिए भारतीय एसएसपी। सशस्त्र प्रहरीको टोलीले उनीहरूलाई भने, योभन्दा अगाडि जान सक्नुहुन्न, यो माथिकै आदेश हो। गत वैशाख 31 गते छाङ्ग्रोमा सशस्त्र प्रहरीको पिओपी स्थापना भएको हो। यसअघि भारतले कृत्रिम रूपमा खडा गरेको कालापानीको मुहान र मन्दिरभन्दा झन्डै 1 किलोमिटर तल आएर घेरा पर्खाल लाएर बसेको छ भारतीय सुरक्षा टोली। सरकारले भारतद्वारा अतिक्रमित कालापानी लिपुलेक र लिम्पियाधुरा सहितको क्षेत्र आफ्नो नक्सामा राखेर संसदबाट नयाँ नक्सा पारित गराएपछि त्यस क्षेत्रमा तरङ्ग उत्पन्न भएको छ। त्यहाँ अहिले सुरक्षाकर्मी मात्र होइन, स्थानीय पनि जान डराउँछन्। विगतमा कालापानी मुहान नजिकैसम्म आवतजावत गर्न दिएको ठाउँसम्म अहिले भारतीय सुरक्षाकर्मीले जानै दिँदैनन्। नेपालले नक्सा जारी गर्नु र भारत तथा चीनबीच भएको पछिल्लो विवादका कारण यो क्षेत्रमा भारतीय सुरक्षाकर्मीको उपस्थिति अझै बाक्लिदिएको छ। गुन्जी कालापानी क्षेत्रमा अहिले दैनिक दर्जनौ गाडीमा सुरक्षाकर्मी तलमाथि आवतजावत गरिरहेका छन्। ब्यासमा खटिएका सुरक्षाकर्मीका अनुसार कालापानीको मुहान मात्र हेर्न आग्रह गर्दा पनि उनीहरू मान्दैनन्। परु ढुङ्गाको पर्खाल लगाएको क्षेत्रमै बसेर फोटो खिचेर फर्किनु पर्यो, त्यहाँ बसेका एक सुरक्षाकर्मीले भने। नेपालका सुरक्षाकर्मी कौवा क्षेत्रमा जाने बित्तिकै भारतपट्टिबाट सुरक्षाकर्मीले रेकी गर्न थाल्छन्। गस्ती गरेको बारे उनीहरूले माथिल्लो क्षेत्रमा मोटरसाइकलमै गएर खबर पुर्याउँछन्। कालापानी क्षेत्रमा प्रवेश गर्न नदिने माथिकै आदेश छ भन्दै एसएसपीले रोकिरहेको छ। पहिलो घेरामा एसएसपी तैनात छन्। आफ्नै भूमि भएर जान पनि अहिले स्थानीय त्रसित छन्। कालापानी हेर्न गएका ब्यासका स्थानीय दीपक खाती भारतीय सुरक्षाकर्मीले नेपाली जनता र सुरक्षाकर्मीलाई यो क्षेत्रमा आवतजावत गर्न नदिनु दुःखद भएको बताउँछन्। सरकारले जारी गरेको नयाँ नक्सा अनुसार नेपालको 3 गाउँ कुटी, गुन्जी, नाभी, कालापानी लिपुलेक र लिम्पियाधुरा आफ्नै भएको स्थानीय पनि दावी गर्छन्। उनीहरूको रोटीबेटी र चेलीबेटीको पनि सम्बन्ध छ। तर दुवै क्षेत्रमा अहिले सीमा विवादले सम्बन्ध निकै उतार चढावको अवस्थामा पुगेको स्थानीय बताउँछन्। गुन्जी नाभी गाउँ छाङ्ग्रो र माथिल्लो कौवा क्षेत्रबाट देखिन सकिन्छ, तर कुटी भने देखिँदैन। पुरानो नक्सा अनुसार 65 किलोमिटर भित्रको कालापानी क्षेत्रसम्म पनि नेपालीको पहुँच पुगेको छैन। खाती भन्छ, नयाँ भूमिमा पुग्न त कहाँ हो कहाँ, पुरानै भूगोलसम्म पनि भारतले अवरोध गरिसक्यो। यही क्षेत्रमा रहेको उम पर्वत नेपालले चिनेकै छैन। उम पर्वत पहिले नेपालकै भूमि हो, ब्यासेकका वडाध्यक्ष अशोक बोहरा भन्छन्। तर त्यो क्षेत्रमा गएर दर्शन गर्न सक्ने अवस्था छैन। छाङ्ग्रोका स्थानीय भन्छन्, काठमाडौँमा राष्ट्रियताको नारा लाग्दा यो क्षेत्रका नागरिकले बडो समस्या झेलिरहेका छन्। स्थानीय पुष्कर बोहरा भन्छन्, जति काठमाडौँमा राष्ट्रियताको नारा लगाउँदै कालापानी हाम्रो भूमि हो भन्दै जान्छौँ, त्यति भारतीय सुरक्षाकर्मीले यो क्षेत्रमा मजबुत उपस्थिति बनाउँदै जान्छ, नेपाललाई हिँडुल गर्न पनि अवरोध गर्दै जान्छ। हामीले भूमिको रक्षा गरेका हौ, अहिले पो सुरक्षाकर्मी आए, यो क्षेत्रमा राष्ट्रियता र सीमामा बलियो उपस्थिति गराउने हो भने पहिले सडक पुर्याउनु पर्छ, हिँड्नेलाई बाटो छैन अनि हाम्रो राष्ट्रियता कसरी बलियो हुन्छ, उनले भने। विगतमा नेपाली सुरक्षाकर्मी र स्थानीय कालापानी क्षेत्रको दक्षिणी किनारसम्म आवतजावत गर्थे। कालापानीमा निर्माण गरिएको काली मन्दिर र महाकालीको नक्कली मुहानसम्म विगतमा छाङ्ग्रोका स्थानीय समेत जाने गरेका थिए। 2 वर्ष अघिसम्म ब्यासकै केही स्थानीय त्यो ठाउँमा गएर पूजापाठ गर्ने गरेको सुनाउँछन्। कालापानी क्षेत्रको भूगोल र भारतीय सुरक्षा उपस्थितिबारे नेपाली पक्षलाई जानकारी हुन्छ भनेर अवरोध गरिएको बुझाइ छ सुरक्षाकर्मीको। यसो त ब्यासका छाङ्ग्रोका स्थानीय पहिले कालापानी भएर चिनको ताक्लाकोट जाने गरेका थिए, तर अहिले भने माथिल्लो कौवासम्म पुग्न स्थानीय समेत डराउँछन्। गाईबस्तु चराउने क्षेत्रसम्मै स्थानीय जान समस्या मान्छन्। भारतीय सुरक्षाकर्मीले माथिल्लो कौवासम्म आफ्नो नियन्त्रण राख्न थालेपछि स्थानीयले नेपालको सशस्त्र प्रहरीलाई कौवा क्षेत्रमा राख्न
पटक पटक माग गर्दै आएका छन्। सशस्त्र प्रहरी काका भन्दा माथि कौवा क्षेत्रमा उपयुक्त हुन्छ भनेर पटक पटक आग्रह गरेका छौँ, वडाध्यक्ष बोहराले भने। तर सशस्त्र प्रहरी कागामै बस्यो। सशस्त्र प्रहरीका लागि कौवा क्षेत्र उपयुक्त मानिन्छ। भारतको गुन्जीमा तीनवटै सुरक्षा निकायको उपस्थिति छ, तर हाम्रो भने झन्डै 10 किलोमिटर तल गागामा छ। माथिल्लो कौवा क्षेत्रसम्मै हस्तक्षेप बढाउँदै भारत। ब्यासको छाङ्ग्रो गागामा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट पिओपी स्थापना भएपछि आफ्नो भूमि कालापानी हेर्न सशस्त्र प्रहरीको एक टोली त्यहाँ प्रस्थान गर्यो। बिओपीको नेतृत्व सम्हालेका छन् सशस्त्र प्रहरी निरीक्षक लिली बहादुर चन्दले। बिओपी स्थापना भएको केही समयपछि सोही टोली आफ्नो भूमिको नक्सा र त्यहाँको अवस्था बुझ्न कालापानी हिँड्यो। तर कालापानीतर्फ गएको सशस्त्र प्रहरीलाई माथिल्लो कौवा क्षेत्रमै अवरोध भयो। त्योभन्दा माथिल्लो क्षेत्र प्रस्थान गर्न खोज्दा उनीहरूलाई रोक्ने थिए भारतीय एसएसपी। सशस्त्र प्रहरीको टोलीले उनीहरूलाई भने, योभन्दा अगाडि जान सक्नुहुन्न, यो माथिकै आदेश हो। गत वैशाख 31 गते छाङ्ग्रोमा सशस्त्र प्रहरीको पिओपी स्थापना भएको हो। यसअघि भारतले कृत्रिम रूपमा खडा गरेको कालापानीको मुहान र मन्दिरभन्दा झन्डै 1 किलोमिटर तल आएर घेरा पर्खाल लाएर बसेको छ भारतीय सुरक्षा टोली। सरकारले भारतद्वारा अतिक्रमित कालापानी लिपुलेक र लिम्पियाधुरा सहितको क्षेत्र आफ्नो नक्सामा राखेर संसदबाट नयाँ नक्सा पारित गराएपछि त्यस क्षेत्रमा तरङ्ग उत्पन्न भएको छ। त्यहाँ अहिले सुरक्षाकर्मी मात्र होइन, स्थानीय पनि जान डराउँछन्। विगतमा कालापानी मुहान नजिकैसम्म आवत जावत गर्न दिएको ठाउँसम्म अहिले भारतीय सुरक्षाकर्मीले जानै दिँदैनन्। नेपालले नक्सा जारी गर्नु र भारत तथा चीनबीच भएको पछिल्लो विवादका कारण यो क्षेत्रमा भारतीय सुरक्षाकर्मीको उपस्थिति अझै बाक्लिदिएको छ। गुन्जी कालापानी क्षेत्रमा अहिले दैनिक दर्जनौ गाडीमा सुरक्षाकर्मी तल माथि आवत जावत गरिरहेका छन्। ब्यासमा खटिएका सुरक्षाकर्मीका अनुसार कालापानीको मुहान मात्र हेर्न आग्रह गर्दा पनि उनीहरू मान्दैनन्। परु ढुङ्गाको पर्खाल लगाएको क्षेत्रमै बसेर फोटो खिचेर फर्किनु पर्यो, त्यहाँ बसेका एक सुरक्षाकर्मीले भने। नेपालका सुरक्षाकर्मी कौवा क्षेत्रमा जाने बित्तिकै भारतपट्टिबाट सुरक्षाकर्मीले रेकी गर्न थाल्छन्। गस्ती गरेको बारे उनीहरूले माथिल्लो क्षेत्रमा मोटरसाइकलमै गएर खबर पुर्याउँछन्। कालापानी क्षेत्रमा प्रवेश गर्न नदिने माथिकै आदेश छ भन्दै एसएसपीले रोकिरहेको छ। पहिलो घेरामा एसएसपी तैनात छन्। आफ्नै भूमि भएर जान पनि अहिले स्थानीय त्रसित छन्। कालापानी हेर्न गएका ब्यासका स्थानीय दीपक खाती भारतीय सुरक्षाकर्मीले नेपाली जनता र सुरक्षाकर्मीलाई यो क्षेत्रमा आवत जावत गर्न नदिनु दुःखद भएको बताउँछन्। सरकारले जारी गरेको नयाँ नक्सा अनुसार नेपालको 3 गाउँ कुटी, गुन्जी, नाभी, कालापानी लिपुलेक र लिम्पियाधुरा आफ्नै भएको स्थानीय पनि दावी गर्छन्। उनीहरूको रोटीबेटी र चेलीबेटीको पनि सम्बन्ध छ, तर दुवै क्षेत्रमा अहिले सीमा विवादले सम्बन्ध निकै उतार चढावको अवस्थामा पुगेको स्थानीय बताउँछन्। गुन्जी नाभी गाउँ छाङ्ग्रो र माथिल्लो कौवा क्षेत्रबाट देखिन सकिन्छ, तर कुटी भने देखिँदैन। पुरानो नक्सा अनुसार 65 किलोमिटर भित्रको कालापानी क्षेत्रसम्म पनि नेपालीको पहुँच पुगेको छैन। खाती भन्छ, नयाँ भूमिमा पुग्न त कहाँ हो कहाँ, पुरानै भूगोलसम्म पनि भारतले अवरोध गरिसक्यो। यही क्षेत्रमा रहेको उम पर्वत नेपालले चिनेकै छैन। उम पर्वत पहिले नेपालकै भूमि हो, ब्यासेकका वडाध्यक्ष अशोक बोहरा भन्छन्। तर त्यो क्षेत्रमा गएर दर्शन गर्न सक्ने अवस्था छैन। छाङ्ग्रोका स्थानीय भन्छन्, काठमाडौँमा राष्ट्रियताको नारा लाग्दा यो क्षेत्रका नागरिकले बडो समस्या झेलिरहेका छन्। स्थानीय पुष्कर बोहरा भन्छन्, जति काठमाडौँमा राष्ट्रियताको नारा लगाउँदै कालापानी हाम्रो भूमि हो भन्दै जान्छौँ, त्यति भारतीय सुरक्षाकर्मीले यो क्षेत्रमा मजबुत उपस्थिति बनाउँदै जान्छ, नेपाललाई हिन्डुल गर्न पनि अवरोध गर्दै जान्छ। हामीले भूमिको रक्षा गरेका हौँ, अहिले पो सुरक्षाकर्मी आए, यो क्षेत्रमा राष्ट्रियता र सीमामा बलियो उपस्थिति गराउने हो भने पहिले सडक पुर्याउनु पर्छ, हिँड्नेलाई बाटो छैन अनि हाम्रो राष्ट्रियता कसरी बलियो हुन्छ, उनले भने। विगतमा नेपाली सुरक्षाकर्मी र स्थानीय कालापानी क्षेत्रको दक्षिणी किनारसम्म आवत जावत गर्थे।
कालापानीमा निर्माण गरिएको काली मन्दिर र महाकालीको नक्कली मुहानसम्म विगतमा छाङ्ग्रोका स्थानीय समेत जाने गरेका थिए। दुई वर्ष अघिसम्म ब्यासकै केही स्थानीय त्यो ठाउँमा गएर पूजापाठ गर्ने गरेको सुनाउँछन्। कालापानी क्षेत्रको भूगोल र भारतीय सुरक्षा उपस्थितिबारे नेपाली पक्षलाई जानकारी हुन्छ भनेर अवरोध गरिएको बुझाइ छ सुरक्षाकर्मीको। यसो त ब्यासका छाङ्ग्रोका स्थानीय पहिले कालापानी भएर चिनको ताक्लाकोट जाने गरेका थिए, तर अहिले भने माथिल्लो कोवासम्म पुग्न स्थानीय समेत डराउँछन्। गाईबस्तु चराउने क्षेत्रसम्मै स्थानीय जान समस्या मान्छन्। भारतीय सुरक्षाकर्मीले माथिल्लो कोवासम्म आफ्नो नियन्त्रण राख्न थालेपछि स्थानीयले नेपालको सशस्त्र प्रहरीलाई कोवा क्षेत्रमा राख्न पटक पटक माग गर्दै आएका छन्। सशस्त्र प्रहरी गागाभन्दा माथि कोवा क्षेत्रमा उपयुक्त हुन्छ भनेर पटक पटक आग्रह गरेका छौँ, वडाध्यक्ष बोहराले भने, तर सशस्त्र प्रहरी कागामै बस्यो। सशस्त्र प्रहरीका लागि कोवा क्षेत्र उपयुक्त मानिन्छ। भारतको गुन्जीमा तीनवटै सुरक्षा निकायको उपस्थिति छ, तर हाम्रो भने झन्डै 10 किलोमिटर तल गागामा छ।